विनयदङ बस्नेत त आमा बलात्कारी भन्नुभयो कि विनयदङ बस्नेतले कसको आमा बलात्कार गरे त विनयदङ बस्नेतको बारेमा के थाहा छ मलाई बलात्कारी भन्ने यौन दुराचारी भन्ने प्रमाण छ भने प्रमाण दिन सक्नुहुन्छ यदि विनयजङ बस्नेत बलात्कारी हो र यौन दुराचार हो भने त विनयजङ बस्नेत आज ससम्मान हिरासत मुक्त हुँदैन थियो नि दिदी सपनाको फाइदा तैले नराम्ररी उठाइस अब त गइस अझै मुद्दा हाल्छु भनेर उहाँ उफ्रिँदै हिँड्नुहुन्छ भने यो प्रश्नको जवाब चाहिँ उहाँले दिनुपर्छ बुझ्नुभयो आमा बलात्कारी जड्या त उहाँले जहाँ पनि भन्नुभएको छ जबकि उहाँले जान छोडिसक्नु उहाँले आफ्नो गल्तीको प्रायश्चित गर्न सजाय भोगेर न्यायिक अदालतबाट धरोटीमा रिहा पनि हुनुभएको छ उहाँ प्रमाणित गर्ने निकाय अदालत हो तर अप्रमाणिक ढङ्गले उहाँलाई के भनेको छ म तपाईँलाई सुनाउँछु अपराधी भनेको छ उहाँहरूलाई पनि बिल्डिङ ठडाएको उहाँ र दलले हाम्रो पूजाले विनयको भ्रष्टाचारको पैसाले बिल्डिङ ठडाएको भनेको छ र यहाँ यस्तो भनेको रहेछ विनयजङ बस्नेतजीलाई सरिनजीले उहाँले जसले अहिले केटी मान्छे भएर पनि केटी मान्छेसँगै विवाह गर्नुभएको छ उहाँलाई वैवाहिक जीवनको हार्दिक शुभकामना यो चढ्या हुन्छ नि एकदमै तुच्छ शब्द प्रयोग गरेर एक हुन्छ नि त्यो समाजलाई नै नपुचाउने खाले शब्द प्रयोग गरेर चाहिँ गाली गलोज र गर्ने र अरूको चरित्र हत्या गर्ने काम चाहिँ जुन सारिन खुबा के तामाङ भन्ने हुनुहुँदो रहेछ होइन उहाँले चाहिँ गरिरहनु भएको मैले लिइहालिरहेको थिएँ उहाँलाई होइन उहाँको कुराहरूलाई उहाँले हाम्रो विषयमा पनि लेख्नु भएको छ र सँगै विनयजङ बस्नेतको विषयमा विनयजङ बस्नेतको बारेमा के थाहा छ उहाँलाई बलात्कारी भन्ने यौन दुराचारी भन्ने प्रमाण छ भने प्रमाण दिन सक्नुहुन्छ के उहाँ प्रहरी प्रशासन हो यदि विनयजङ बस्नेत बलात्कारी हो र यौन दुराचार हो भने त विनयजङ बस्नेत आज ससम्मान हिरासत मुक्त हुँदैन थियो नि होइन अनि जे पाए त्यही लेख्ने जे पाए त्यही बोल्ने उहाँले चाहिँ जे पनि भन्न मिल्ने जे पनि बोल्न मिल्ने अनि त्यसको फिडब्याक हामीले दिँदाखेरि चाहिँ हामी नराम्रो हुने हामीले मुद्दा हाल्ने त्यो त भएन नि त विनयजङ बस्नेत हाम्रो शर्मिला दिदीले चाहिँ मन दुख्यो नि त आमा भन्ने शब्द यति सम्मानयोग्य र यति इज्जतिलो शब्द हो नि होइन तपाईँ हामी सबैजनाले इज्जत गर्छौँ कि आमा शब्दलाई कि यति महान र यति ठुलो छ कि संसारमा भगवान् छ भने त आमालाई नै मान्छ कि मान्छेले होइन उहाँले त विनयजङ बस्नेत त आमा बलात्कारी भन्नुभयो कि विनयजङ बस्नेतले कसको आमा बलात्कार गरे त अनि आज एकजना व्यक्तिले सरिन खुबाको आमालाई बलात्कार गर्छु भन्दाखेरि उहाँ रुनु भयो नि आँखा मासु भयो नि आज विनयजङ बस्नेतको आँखाको मासु चाहिँ कसले देख्ने त अब के छ अब तयारी चाहिँ अब तपाईँहरू अगाडि चाहिँ तामाङ विरुद्ध तपाईँहरू पनि मुद्दा हाल्नुहुन्छ कि उहाँलाई माफी दिनुहुन्छ कि हुन्छ चाहिँ के अब भन्नुहोस् यस्तो हुन्छ यस्तो प्रवृत्ति चाहिँ दिन प्रतिदिन बढ्दै गयो भने चाहिँ हामी छोड्दैनौँ हिजोको दिनमा हामीले कति धेरैले त्यतिकै छोडेका छौँ कि हाम्रो विरुद्धमा बोल्ने हाम्रो चरित्र हत्या गर्ने मान्छेहरूलाई चाहिँ किन यो लफडामा परिराख्ने किन चौकी धाइराख्ने आफ्नो काम छ एकातिर आफ्नो काम गर्ने हो भनेर आफ्नो काममा हामी लागिरहँदाखेरि पनि हाम्रो चरित्र हत्या गर्न चाहिँ कसरी छोड्दैन भने अब चाहिँ हामी तिनीहरूलाई पनि छोड्दैन कि अझै पनि सारिन दिदीले चाहिँ यो त्यो यान तेन भनेर हाम्रो विरुद्धमा बोल्छ हाम्रो विरुद्धमा चरित्र हत्या गर्छ भने चाहिँ हामी पनि छोड्दैनौँ हिजोको प्रमाण छ नि हामीसँग आमा बलात्कार विनयजङ बस्नेतलाई आमा बलात्कारी भनेको प्रमाण छ नि आज त्यही त्यहीको आधारमा चाहिँ शर्मिला दिदीको मनमा बिज्यो के
आमा बलात्कारी भन्दाखेरि क्या बिचरा शर्मिला दिदी टुराको एउटा महिला हो होइन, उसको आमा छैन, आमा नभएपछि बिहेजङले कहाँ गऱ्यो, आमा भन्ने सपना नै अपमानित भयो नि त यहाँ त, कि उहाँले चाहिँ जे पनि बोल्न मिल्ने भन्न मिल्ने। विनेश सर निकै भावुक पनि भइरहनु भएको छ, उहाँ अहिले अन्तर्वार्ताकै क्रममा पनि उहाँको आँखाबाट आँसु आएको हामी सहजै अनुमान गर्न सक्छौँ होइन। विनेश सर भन्नुहोस् पविताजी के भन्दैन थियो? त्यही त अब उहाँको 1500 वर्षको उमेरमा नै आमा दुःखी भएको है, आमा बुवाको मायाबाट पनि वञ्चित हुनुभएको व्यक्ति उहाँलाई एउटा कुरा विनेश सर विनेश सर विनेश सर सायद यो कुरा उहाँलाई पनि थाहा थिएन होला कि विनेदङ बस्नुलाई चाहिँ आमा बलात्कारी भन्यो भनेर पनि क्या होइन, त्यो शब्द सुन्दाखेरि चाहिँ जो कोहीको मन पनि भनेपछि तपाईँको अहिले तपाईँले भनेका कुराहरू अनुसार र अहिलेका हाम्रो भएका कन्भर्सेसन कुराकानीमा चाहिँ हामीले सहजै के अनुमान के बुझ्न सकिन्छ, मेरो बुझाइ सही छ वा गलत छ त्यो तपाईँ भनिदिनु होला। पहिला चाहिँ सारिनजीले चाहिँ विनयजङ बस्ने जड्या बलात्कारी आमा बलात्कारी भनेर उहाँले आरोप लगाएपछि त्यसको उत्तरको रूपमा चाहिँ तपाईँहरूकै व्यवहारिक व्यवस्थापनको सदस्य पनि हुनुहुन्छ शर्मिला वाइबा, उहाँले चाहिँ त्यसको खण्डन गर्नुभएको होइन, उहाँले आफ्नो मनमा आएको कुरा भन्नुभएको होइन। यो यस्तो हुन्छ शर्मिला दिदी एकदम आदर गर्छु उहाँलाई, देखिरहनु भएको छ सबैले थाहा छ क्या खाताको कुरा हो, म चाहिँ त्यसमा गएर त्यसरी देखा भएर घर गएको थिएँ एकपल्टको यो बेलामा पनि जे पाए देख्ने होइन देख्न आउँछ भनेर फेसबुक छ भनेर बोल्दैनै बोल्दैन, त्यो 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 चाहिँ भएन, सबै भिडियोहरू त्यो चाहिँ होइन, त्यो चाहिँ हुँदैन है, त्यसको बारेमा हामी बोल्नुपर्छ र बोल्ने व्यक्तिहरू र लेख्ने व्यक्तिहरूलाई चाहिँ एउटा हुन्छ नि उहाँहरूले पनि मैले गल्ती गरेकी क्या हो, गल्ती बोलेकी क्या हो, गल्ती देखेकी क्या हो भनेर चाहिँ उहाँहरूबाट अरू अरू कोही व्यक्तिले सिकोस् र हामीले पनि मिथ्याका कुराहरू देख्दै बोल्दै गर्नु अघि पत्रकार मित्रहरूले त्यहाँभित्र देख्नुभयो नि, मैले तपाईँ भनेर जी लगाएर सम्मानका साथ बोलेको छु, उहाँले तत्तर मम भन्नुभयो, सायद तपाईँहरूले रेकर्ड पनि गर्नुभयो, तपाईँले भित्र भनेको कुराहरू होला जो त हामी बाहिर बसिरहेका छौँ, हामीले कसरी थाहा हजुर तपाईँहरूले पनि मैले पनि रेकर्ड गर्ने कोसिस गरेको थिएँ, त्यो सफल भयो कि भएन थाहा छैन, तर एउटा कुरा म के भन्छु भने पुण्य गौतमले उजुर बाजुर केस गर्दैन व्यक्तिगत रूपमा, तर म विरुद्ध मैले केही गरेकै छैन, उहाँसँग प्रमाणै छैन, तै पनि असफल प्रयत्न गर्नुहुन्छ भने मसँग त एक भकारी एक भारी प्रमाण छ, उहाँले मलाई भलिभाती गाली गरेको, अपशब्द बोलेको, जथाभावी गरेको, खेतो खनेको, अनेक अनेक गरेको। अब मैले देखेँ कि नारी भएर नारीहरूसँग मिलेर बस्नुपर्छ, चरित्रवान इज्जतदार नारीहरूलाई हामी जहिले पनि कदर गर्छौँ आदर गर्छौँ, हामी उहाँको आमालाई म सेल्युट गर्छु, उहाँको आमाको बारेमा हामी सपनामा पनि सोच्न सक्दैनौँ, मेरो त आमा जननी मैले मेरी ममता मैले आमा हिमादेवी गौतमलाई सानैमा गुमाएँ, के पुण्य गौतमले त्यस्तो भन्न सक्छ? हस् पुण्य सर अन्तिममा पवित्रजी केही भनिदिनुहोस् अनि हामी कुराकानी टुङ्गाउँछौँ भनिदिनुहोस्। त्यही त उहाँले सँगै शर्मिला दिदीलाई पनि उहाँले एकदमै नराम्रो अपशब्दहरू प्रयोग गरेर फेसबुकमा लेख्नु भएको छ होइन, उहाँलाई जस्तै लेख्न आउने के अरे हामीलाई पनि लेख्न आउँछ है, हामीलाई पनि बोल्न आउँछ भनेपछि सारिनजीले चाहिँ शर्मिलाजीले पनि नराम्रो भन्नुभयो, आमा बलात्कारी भन्नुभयो, उहाँले पनि अपशब्द बोल्नुभयो, उहाँलाई त्यसको जवाफ सामाजिक सञ्जाल माध्यमबाट दिनुभयो र अब फेरि मुद्दा हाल्न आउँछ। पहिलो स्ट्याटस सारिनजीले उहाँ दिदीले भनिसकेपछि चाहिँ शर्मिला दिदीले भन्नुभयो नि त, पहिला त शर्मिला दिदीले त भन्नु नै भएको मुद्दा हाल्न चाहिँ पहिला को आउनु भएको अब त्यो के अरे मुद्दा चाहिँ अब उहाँले पनि त चरित्र हत्या गर्नुभएको छ नि, अब यो शर्मिला बहिनी साह्रै थिए के के यो म यो शब्दहरू अब समाजमा नपसाउने होइन, हामीलाई सुन्दाखेरि पनि अड लाग्ने चिज उहाँले सामाजिक सञ्जालमा लेखेर कुनै एउटा नारीको चरित्र हत्या गर्छ भने चाहिँ के त्यो व्यक्ति चाहिँ राम्रो हुन्छ असल हुन्छ? तपाईँहरू एउटा मुटु दरो बनाएर एउटा गाली गलौज सुन्ने हिम्मत राख्नुहुन्छ? मलाई यो भन्न मन छैन तर कतिसम्म लेख्नु भएको छ भने यो सरिन खेवा तामाङको या यो जडा नेपालको उहाँको फोटो छ यो भनेर कष्ट छ होइन, यो जडा नेपालको जुनसुकै कुनामा देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, यो त प्रहरीको मान्छेले भन्ने जस्तो आवाज हो, जडा यौन दुराचारी प्रमाणित छ यो कुरा,
गल्ती स्वीकार्नु होला यहाँ जातीयताको कुरा पनि आएको छ ए तामाङले चाहिँ तामाङलाई सपोर्ट गर्नुपर्छ रे बाहुन क्षेत्रीले सपोर्ट गर्नुपर्छ रे म कहिले पनि जातीयताको हिसाबले कहिले पनि लाग्दिन म र लाग्नु पर्छ पनि भन्दिन यदि मेरो जातले यदि गल्ती गर्छ भने उसको कारणले कोही व्यक्तिले असर गरिरहेको हामी जस्ता मान्छेहरू अहिलेको 21 औं शताब्दीमा आएर जातको पछि लाग्यो र त्यो कुरा गरियो भने त्यो हाम्रो नै मूर्खता हुन्छ हैन हो नि यो त 100% मूर्खता हो नि त्यो त गलत हो नि हैन मेरो जातले गलत गरिराछ भने के म त्यो हेरेर बस्ने यो त हुँदैन नि त उहाँले